Okay guys, this is SHAKYA YouTube channel, SHAKYA YouTube. स्वागत छ तपाईलाई SHAKYA YouTube channel मा। आज म तपाईलाई फेरि सिकाउँछु अर्को लुप भिडियो यो वाला है त। सो भिडियोको मेन खास भनेको बेसिक चाहिँ कसरी एक्टिङ गर्ने मेन हो र एडिटिङ त धेरै सजिलो भयो अहिले क्यापकटले गर्दा। पहिलाखेरि क्यान मास्टरमा एकदम गाह्रो हुन्थ्यो, अहिले क्यापकटमा धेरै सजिलो भयो किनकि क्यापकटमा ब्याकग्राउन्ड रिमुभ एप छ, त्यही भएर सजिलो भयो छ क्यापकटमा। तर एउटा फिचर जुन काइन मास्टरमा छ त्यो क्यापकटमा छैन, त्यो चाहिँ हो त्यसलाई के भन्छ क्लिक फ्रेम भन्छ, फोटो खिच्ने के भिडियोको बिचमा फोटो खिच्ने फिचर चाहिँ क्यापकटमा छैन के, स्क्रिनशट लिनुपर्ने हुन्छ अथवा फ्रिज गर्नुपर्ने हुन्छ। तर त्यो फोटो ड्राफ्टमा सेभ चाहिँ हुँदैन के, ग्यालेरीमा सेभ चाहिँ हुँदैन, खालि त्यहाँ एडिट गर्दा आउँछ। मेन डिफ्रेन्स त्यही हो। यसमा चाहिँ फोटो चाहिँ काइन मास्टरमा आफै त्यहाँ अप्सन छ क्लिक गर्ने, तर क्यापकटमा त्यो छैन। तर मिस ग्यालेरीमा चाहिँ सेभ हुँदैन, मेन कुरा त्यो हो। ठिकै छ, तर मेन चाहिँ क्यापकट सिकाउँछु म किनकि क्यापकट सजिलो छ, त्यसमा ब्याकग्राउन्ड रिमुभ भन्ने एउटा फिचर छ, त्यसले गर्दा सजिलो छ। अब कसरी बनाउने यस्तो खालको लुप भिडियो भनेको कहिले पनि सकिने भिडियो, आक्वाई गर्ने भिडियो भिडियो हेर्नुस् म सिकाउँछु। ओके गाइस, आज म तपाईलाई सिकाउँछु एउटा लुप भिडियो। लुप भिडियो भनेको कहिले पनि सकिने भिडियो हो, त्यो भिडियो चलेको गर्छ। ओके, सो यस्तो मैले एउटा भिडियो रेकर्ड गरिसकेको छु, म क्यापकटमा गएर एडिट गर्छु। सो क्यापकटमा खोल्दैछु म। यो खास सिकाउने भन्दा पनि देखाउने भिडियो गाइस, कसरी बनाउँछु मैले देखाउनलाई हो। यहाँ न्यू प्रोजेक्टमा क्लिक गर्छु, त्यसपछि मैले भिडियो सिलेक्ट गर्छु यो वाला। यो पनि अँध्यारोमा क्लिक गरेको छु, खासै राम्रो आउँदैन, तर तपाईले उज्यालोमा क्लिक गर्नुहोस्, मसँग उज्यालो ठाउँ नभएर यहाँ है त। ओके, सो भिडियो कसरी गर्छु त्यो हेर्नु सजिलै। सो म यसरी आएछु, पोज दिएको छु। कसैको लाइट हजुरले हेर्नु भने डिम छ छु, अलिक त्यसले गर्दा अप्ठ्यारो होला जस्तो कि। टिकटकमा लाइक्स भ्युज फलोज भएर कसरी भाइरल हुने त्यो मैले हैन, SHAKYA सिकाउँछु। ओके, सो यो मैले एउटा हेर्छु है, यतिको लाइट हुनु पर्यो पछाडि के। यो हुँदैन, यो पनि हुँदैन। यसरी गरेर यसको एउटा फोटो लिन्छु म है त। ओके, मैले फोटो यहाँबाट लिन्छु है त। सो म एक्स्ट्रा प्याटर्न डिलिट गरिदिन्छु, अनि अन्तिमको मैले फ्रिज छ नि, फ्रिजबाट गएर फोटो लिन्छु। अब तपाईँको के हुन्छ भन्दाखेरि यसलाई मैले यता ल्याउँछु है त। ओके, यतापट्टि ल्याएँ। हाम्रो भिडियो कहाँ स्टार्ट छ भन्दाखेरि फलोज भएर कसरी भाइरल हुने त्यो कसैलाई पनि आउँदैन कि। ओके, यहाँबाट छ। अब मलाई स्प्लिट गर्छु है, अनि यसलाई तल ल्याउँछु। यो भाग ओभरलेको तल आयो, यो भाग यहाँबाट आयो है। ओके, हेर्नु होला, यसलाई मैले अगाडि ल्याउँछु फर्स्टमै। ओके, यो भिडियो धेरै अँध्यारो भएछ। अनि त्यसपछि अब यसलाई रिमुभ ब्याकग्राउन्ड गर्छु, क्लिक गर्छु, अनि रिमुभ ब्याकग्राउन्ड जुन टिकटकमा जुन क्यापकटमा फिचर छ, योले गर्दा नि लुप भिडियो सजिलो छ बनाउनलाई है त। काइन मास्टरमा अलिक गाह्रो हुन्छ, त्यही भएर यसले गर्दा यो क्यापकटमा छ, सो सजिलो छ। सो यहाँ रिमुभ ब्याकग्राउन्ड मैले क्लिक गर्छु, अब ब्याकग्राउन्ड रिमुभ हुँदैछ। यो मेरो लाइटले गर्दा एकदमै नराम्रो भिडियो आइरहेको छ गाइस, तर तपाईँले छतमा एकदमै लाइटमा खिच्नुहोस् है। मेरो चाहिँ पछाडिको ढोका छ नि, ढोका पछाडिको अहिले हल्का देखिरहेको छ, एकछिनमा अँध्यारै देख्छ त्यो, त्यसले गर्दा अलिकति मिस्टेक भएको छ यहाँ। मसँग फेसिलिटी भएन कि यहाँ उज्यालो ठाउँको है त, छत घरबेटीको छ, म तल बस्छु, त्यही भएर लक छ, जान मिलेन भिडियो बनाउनलाई है त। सो आई थिङ्क रिमुभ ब्याकग्राउन्ड रिमुभ भइसकेको छ है त। ओके, ब्याकग्राउन्ड रिमुभ भएपछि हेर्नुहोस् यसरी आउँछ है। यहाँसम्म त फोटो थियो, यसपछि त भिडियो हो। ओके, सो अब कहाँबाट खिच्ने, माथिको भिडियोलाई मिलाऊँ है। सो यसलाई म ब्याकग्राउन्ड छ नि, यसलाई अलिक बढाउनु पर्छ जस्तो कि अब तपाईँको यो अझै यो त एक्स्ट्रा प्याटै हो, खासमा आउने यहाँबाट हो भने यसलाई डिलिट गर्दै हुन्छ तपाईँहरूलाई। ओके, सो यसरी SHAKYAले यसलाई अझ यसलाई कटाऊँ। अब हेरौँ, मैले होइन हेर्नु कस्तो हुन्छ। टिकटकमा लाइक्स भ्युज फलोज भएर कसरी भाइरल हुने त्यो मैले हैन, SHAKYA सिकाउँछु। त्यो कसैलाई पनि आउँदैन कि। ओके, यो भयो गाइस है। म तपाईँलाई रफ देखाएर चाहिँ यसलाई एक्सपोर्ट गरेर देखाउँछु है। यसलाई 180 ले 720 तर 25 गर्छु, अनि एक्सपोर्ट गर्छु, अनि यसलाई म टिकटकमा अपलोड गरेर देखाउँछु भिडियो कसरी बन्छ। कन्सेप्ट बुझ्नुहोस् तपाईँहरूले होइन, कन्सेप्ट बुझ्नुहोस्, आफै बनाउन सक्नुहुन्छ है। स्क्रिप्ट भइसकेको छिटो। सो टिकटक खोल्छु, प्लसमा थिच्छु, बिचमा क्यामेराको रेकर्डमा थिच्छु। अब यहाँ त्यसपछि तपाईँको अपलोडमा थिच्छु, अनि यो लिन्छु, नेक्स्ट गर्छु। अब हेर्नुहोस्, लाइक्स भ्युज फलोज भएर कसरी भाइरल हुने त्यो मैले हैन, SHAKYA सिकाउँछु।
हेर्नुहोस् है अब चाहिँ त्यो कसैलाई पनि आउँदैन कि टिकटकमा लाइक्स भ्युज फलोवर्स भएर कसरी भाइरल हुने त्यो मैले हैन अमु साक्यले सिकाउँछ त्यो कसैलाई पनि आउँदैन कि टिकटकमा ओके गाइस सो भिडियो बनिसकेको छ है नेक्स्ट गरेर पोस्ट गर्दा हुन्छ तपाईले टेक्निक बुझ्नु भयो नि सो थ्यांक यू सो मच भिडियो हेर्दिनु भयो मेरो भिडियोलाई सपोर्ट गर्नुस् युट्युब च्यानललाई सपोर्ट गर्नुस् जम्मा अब अप्रिलको महिना मात्र बाँकी छ है सो धेरै भन्दा धेरै भिडियो हेर्दिनुस् पुरानो भिडियो पनि हेर्दिनुस् राम्रो राम्रो छ है थ्यांक यू गाइस थ्यांक यू फर सपोर्टिङ